बहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईँलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, यति बेला वर्षायाम सुरु हुँदैछ र यस सँगसँगै चट्याङ पनि देखा पर्न थालेका छन्। चट्याङ के हो भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले चट्याङविद डाक्टर श्रीराम शर्मालाई स्टुडियोमा निम्ताएका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। एकदम ठिक छ। नेपालमा हुने प्राकृतिक विपत्तिहरूमा चाहिँ 15% भन्दा बढी चट्याङको योगदान छ भन्ने तथ्याङ्कहरू देखाएको छ। नेपालमा चट्याङको स्थिति कस्तो छ? नेपालमा प्राकृतिक विपदको दृष्टिकोणले हेर्ने हो भने चट्याङ भूकम्पलाई छोडेर चट्याङ चाहिँ पहिलो मानवीय क्षतिको हिसाबले हेर्ने पनि पहिलो नम्बरमा देखिन्छ गृह मन्त्रालयको तथ्याङ्क अनुसार। हामीले 2011 देखि 2020 सम्मको गृह मन्त्रालयको डाटालाई अनुसन्धान गरेर हेऱ्यौँ र कुन कुन जिल्लामा कहाँ कस्तो अवस्था छ भनेर त्यो अनुसन्धानमा आएको छ। त्यसमा के देखिन्छ भने चट्याङ सबभन्दा माथि बाढी पहिरोभन्दा पनि बढी ज्यान चट्याङ लिएको छ र सँगसँगै जुन भौतिक क्षतिको कुरा हामी गर्छौँ त्यो चाहिँ नदेखिने हिसाबले चट्याङले धेरै क्षति गरेको छ। त्यो चाहिँ वास्तवमा आँकडामा गृह मन्त्रालयमा पनि आउँदैन। जस्तै एक्जाम्पल भनौँ, हामीले बेलुका चाहिँ टेलिभिजन जोडेर राखेका छौँ, बिहान आउँदाखेरि त्यो नचल्ने अवस्था हुन्छ, त्यो चट्याङले खाएको हुन्छ। हामी त्यो कुराहरू ध्यान गर्छौँ। त्यसरी हुने क्षतिहरू चाहिँ कतै पनि उल्लेख हुँदैन। अन्य मानवीय हिसाबले हेर्ने भने चट्याङ चाहिँ 1 नम्बरमा, भूकम्पलाई छोडेर 1 नम्बरमा क्षति गर्ने चाहिँ विपद हो। सर्वसाधारणको भाषामा चाहिँ सबैले बुझ्ने भाषामा चट्याङ डाक्टर साहब के हो त? चट्याङ ठुलो मात्राको विद्युतीय करेन्ट हो। बादलदेखि जमिनमा बग्ने, जुनले असर गर्छ। बादलदेखि बादलभित्रै पनि चट्याङ पर्छ। बादलदेखि जमिनमा पर्ने चट्याङले हामीलाई बढी असर गर्छ। बादलदेखि जमिनमा बग्ने ठुलो मात्राको विद्युतीय करेन्ट हो। त्यो करेन्टले नै हामीलाई चाहिँ क्षति पुर्याउँछ। अब जस्तो जमिनबाट तातो हावा आकाशतर्फ जाँदै गर्दाखेरि आकाशमा भएका बादलहरू ठोकिँदै गर्दा चट्याङ पर्छ भन्छौँ, होइन? हजुर। ठुलो मात्रामा विद्युत उत्पादन हुन्छ, होइन डाक्टर साहब? हो, सही हो। अनि त्यस्तो खालको विद्युतीय जुन क्षमता हुन्छ त्यो पृथ्वीमा आइसक्यो भने त्यसले कस्तो खालको प्रतिक्रिया जनाउँछ? म थोरै यसलाई अलि अघिकै कुरालाई थोरै इलाबोरेट गर्न चाहेँ, बढाउन चाहेँ। विद्युतीय यहाँले भन्दै गर्दाखेरि तातो हावाभन्दा पनि बाष्पीकरण जुन हाम्रो चाहिँ जमिनको सतह अथवा पानीको सतहमा रहेको पानीका कणहरू बिस्तारै तातेर चाहिँ बाष्पीकरण हुन्छ र ती बादलमा परिणत हुन्छन्। माथि गइकन विभिन्न कणहरूसँग जोडिएर चाहिँ बादलमा परिणत हुन्छन् र त्यो क्रम चाहिँ विशेष गरी बर्खायामभन्दा पनि पहिला अझै भनेको मनसुन पूर्व चैत महिनाको अन्तिमतिरदेखि लिएर वैशाख जेठ असाढसम्म चाहिँ अत्याधिक बढी चट्याङ पर्ने हुन्छ। त्यसको लागि हुनुपर्ने चाहिने प्रक्रिया के रहेछ भने बाष्पीकरण हुनु पर्यो। त्यसपछि त्यो बादल बन्ने क्रम चाहिँ जारी हुनु पर्यो। बादल बन्ने क्रममा चाहिँ जब मसिना कणहरू माथि हलुका भएर माथि जान्छन्, माथि जाने क्रममा ती चिसो हुँदै जान्छन्। त्यो चाहिँ चिसो भइसकेपछि यो उसको बरफका कणहरू ससाना ड्राई कणहरू बन्छन्। माथि सर्टेन हाइटमा पुगेपछि के हुन्छ भने तल गुरुत्वाकर्षणले तान्छ, माथि चाहिँ ऊर्ध्व चापले चाहिँ माथि लग्या हुन्छ। अनि ती एउटा सतहमा पुगेपछि ठिक्क ब्यालेन्समा बस्छन्। अनि त्यहाँ 1-2टा कणहरू एक आपसमा जोडिएपछि अब त्यहाँ ब्यालेन्स रहने क्रममा जोडिन थाल्छन्। अनि गरौँ हुँदै तिनीहरू तल झर्छन्। हलुका कण माथि जाने, गरौँ कण तल झर्ने क्रममा तिनीहरूको बिचमा घर्षण हुन्छ। घर्षणको कारणले ठुलो मात्रामा विद्युतीय चार्ज उत्पन्न, बादल ठोकिने होइन कि पानीका यी बरफका कणहरू एक आपसमा ठोकिँदाखेरि घर्षणको कारणले बादलभित्र ठुलो मात्रामा चार्ज उत्पन्न हुन्छ, विद्युतीय चार्ज। त्यो चार्जलाई सामान्य अवस्थामा चार्ज बग्दैन, किनभने बादल अथवा चाहिँ वायुमण्डल कुचालक हुन्छ। तर चार्जको मात्रा बढ्दै यति धेरै हुन्छ कि बादलले पनि थेक्न सक्दैन। कसैले बादल फाट्यो पनि भन्छन्, ठोकियो पनि भन्छन्। त्यो थेक्न नसकेको कारणले ठुलो मात्राको विद्युतीय चार्ज बादलदेखि जमिनसम्म बग्ने गर्दछ। त्यो नै विद्युतीय करेन्ट हो। 20,000 देखि 30,000 एम्पियरसम्मको चार्ज उत्पन्न हुन्छ भन्छ, होइन? सही कुरा औसतमा हो यो चाहिँ। सामान्यतया बादल चाहिँ कुचालक भएको कारणले अथवा वायुमण्डल कुचालक भएको कारणले 3,000 एम्पियरभन्दा तलको करेन्ट बगेको पाइँदैन। भने त्यसको करेन्टको मात्रा यति धेरै हुनु पर्यो कि त्यसले चाहिँ यो कुचालकतालाई पनि फाटेर सुचालक बनाएर तल झर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कम्तीमा 3000 एम्पियर को करेन्ट बग्नुपर्ने हुन्छ र ज्यादा म्याक्सिमम अहिले चाहिँ हामीले
वैज्ञानिकहरूले अनुसन्धानबाट पाएको चाहिँ करेन्टको मात्रा चाहिँ 3 लाख एम्पियरसम्म हो। जबकि हाम्रो घरमा बग्ने, यहाँलाई फेरि यो कुरा पनि जोडिहालौँ, घरमा बग्ने विद्युतीय करेन्टको मात्रा 30 एम्पियर मात्रै हुन्छ अहिले नयाँ चाहिँ सप्लाई अनुसार एनइएले दिए अनुसार। पहिला चाहिँ हामीले 5 एम्पियरमा बत्ती बाल्ने, हिटर बाल्ने गर्थ्यौँ र 5 एम्पियरको करेन्ट यदि हामीले कतै नाङ्गो तारमा छुन पुग्यौँ भने हामीले त्यो सहन गर्न सक्दैनथ्यौँ। 30 एम्पियरको कुरै छोडिदिउँ होइन। हामीलाई मानवीय क्षति अथवा मृत्यु हुनको लागि करेन्टको मात्रा एकदम थोरै भए पनि हुन्छ। 30 एम्पियर होइन, 5 एम्पियर होइन, 30 मिली एम्पियरले पनि हामीलाई मार्न सक्छ। मिली भनेको एम्पियरको हजारौँ भाग हो भने 30 मिली एम्पियरले पनि हामीलाई मार्न यथेष्ट हुन्छ। जबकि चट्याङमा पर्ने जुन बग्ने करेन्ट हो त्यो चाहिँ 30,000 एम्पियरको हुन्छ, 30 किलो एम्पियरको हुन्छ। त्यसले त अब पृथ्वीको लगभग कति मिटरभन्दा माथि, पृथ्वीको सतहभन्दा कति किलोमिटर माथि लगभग चट्याङ परेको देखिन्छ? डाक्टर साहबको बुझाइ हुन्छ नि रिसर्चमा। चट्याङ चाहिँ यो वास्तवमा पृथ्वीको विभिन्न, हामी चाहिँ भूमध्य रेखादेखि यता ध्रुवतिर, दक्षिण र उत्तर ध्रुवतिर जाँदै गर्दाखेरि बादलको उचाइ चाहिँ घट्दै जान्छ है। अब नेपालको अब जस्तै काठमाडौँको सतहबाट हेर्ने हो भने करिब 2.5-3 किलोमिटरको लेभलमा चाहिँ हाम्रो सतहदेखि, जमिनको सतहदेखि चाहिँ माथि यो विद्युतीय चार्ज उत्पन्न हुने गर्दछ। जबकि त्यही कुरा श्रीलङ्का अथवा भूमध्यरेखीय देशहरूमा, इन्डोनेसिया, श्रीलङ्का यतातिर हामी जाने हो भने त्यो चाहिँ 5 किलोमिटरको हाराहारी पर्छ भने हामी बादलको विद्युत चार्ज उत्पन्न गर्ने चाहिँ बादलको अझै नजिकमा छौँ। जति जति माथि गयो, पोलर रिजनतिर गयो, त्यति चाहिँ दूरी घट्दै जान्छ। त्यो केमा भर पर्छ भने यो तापक्रम, टेम्परेचर प्रोफाइल भन्छ, जमिनदेखि तापक्रमको भेरिएसन जति जति जुन ठाउँमा फरक हुँदै जान्छ त्यो 0 डिग्रीदेखि -60 डिग्रीदेखिसम्म चाहिँ चट्याङ पर्ने स्थानको रूपमा अथवा चार्ज बन्ने स्थानको रूपमा हामी देख्छौँ, पाउँछौँ। त्यो चाहिँ यो भूमध्य रेखादेखि ध्रुवतिर जाँदाखेरि क्रमशः चेन्ज हुँदै जान्छ, परिवर्तन। जब चट्याङ पर्छ नि होइन, त्यसको तापक्रम चाहिँ सूर्यको सतहको तापक्रम भन्दा पनि अझ ज्यादा हुन्छ भनिन्छ क्या। तर यसो हेर्दै गर्दाखेरि अपत्यारिलो होइन, सूर्यको तापक्रम भन्दा पनि अझ बढी तातो खालको हिट निकाल्छ चट्याङ पर्दा भनिन्छ क्या। कति शक्तिशाली हुन्छ त्यो? एकदमै शक्तिशाली हुन्छ, अभियसली हो। अब चट्याङको च्यानलमा सानो मसिनो च्यानल हुन्छ, मिलिमिटरको रेन्जमा हुन्छ, सेन्टिमिटर म्याक्सिमम भएदेखि त्यो कोरभित्र जहाँबाट करेन्ट बगेको छ त्यो मात्रै पाटोलाई हेर्ने भने 30,000 डिग्री सेल्सियस यसको औसत तापक्रम हो, 30,000 डिग्री सेल्सियस। जबकि सूर्यको सतहको तापक्रम 5,600 डिग्री सेल्सियस भने अभियसली 6 गुणा जस्तो बढी चाहिँ चट्याङको च्यानलको करेन्ट के अरे तापक्रम हुन्छ। तर त्यो च्यानल चाहिँ असाध्यै मसिनो भएको कारणले, मसिनो तार जतिको च्यानल भएको ठुलो सतह होइन, त्यसले गर्दा बाहिर धेरै असर गरेको देखिँदैन। तर त्यो जुन बाटोमा, जुन तापक्रमको बाटोमा चाहिँ तपाईँको कुनै पदार्थ बस्छ, त्यो पदार्थलाई चाहिँ त्यो तापक्रमले पगाल्न र त्यसलाई चाहिँ पुनः भनौँ त्यसपछि पगालेपछि फेरि नयाँ रूपमा परिवर्तन होला, त्यो चाहिँ पगाल्न यथेष्ट तापक्रम हुन्छ। त्यसैले कहिलेकाहीँ अब यहाँ प्रसङ्ग आयो, जोडिहालेँ, कहिलेकाहीँ के पनि भनिन्छ भने यहाँले सुरुमा हाम्रो चाहिँ अनौपचारिक कुरा पनि गर्दै हुनुहुन्थ्यो, बन्चरो झर्छ अथवा चाहिँ ढुङ्गा झर्छ अथवा फाली झर्छ भन्ने जुन कुराहरू हुन्छ, त्यो चाहिँ के हो भने जुन बाटोमा चाहिँ चट्याङको करेन्ट बग्छ त्यसले तापक्रम चाहिँ अत्याधिक बनाएको कारणले त्यहाँ पर्ने इभन बालुवा भयो, ढुङ्गाहरू पनि पग्लेर पुनः एउटा अर्को आकृतिमा चाहिँ परिवर्तन हुन्छन्। तिनीहरूलाई चाहिँ हामी विभिन्न रूपमा देख्छौँ, आकृतिमा देख्छौँ। त्यसलाई नै चट्याङले पारेको ढुङ्गो, चट्याङको चाहिँ। तर वास्तवमा माथिबाट चाहिँ पृथ्वीमा केही आउने त्यस्तो खालको ठोस पदार्थ, विद्युतीय चार्ज मात्रै आउने हो, पानीका कण। तर भन्छन् त फेरि भन्नु त मान्छेले चाहिँ हामीले बन्चरो भेटायौँ होइन, के भेटायौँ भन्छन् होइन। भेटाउने कारण मैले अघि भने जमिनमै भएको अथवा जमिनमा झर्ने क्रममा कुनै बाटोमा भएको अथवा त्यो चाहिँ भवन हुन सक्ला, अरू कुनै संरचना हुन सक्ला, त्यसमा भएका चिजहरूलाई उसले पगालिदिन्छ अनि बिस्तारै सोलिडिफिकेसन अथवा त्यो चाहिँ पुनः ठोसीकरण हुँदाखेरि अनि त्यो चाहिँ विभिन्न रूपमा देखिन्छ। त्यसैलाई त्यो चट्याङ गइसकेपछि त भेटिन्छ अनि मान्छेले त्यसलाई चाहिँ कस्तो पदार्थमा परिवर्तन भयो भन्ने खालको
जस्तो आकार भयो त्यही चिजमाथिबाट आयो भने यो ढुङ्गो आउँछ, कहीँ चाहिँ अन्डा किसिमको ढुङ्गो आउँछ भन्छ, कसैले शालिग्राम स्टाइलको ढुङ्गो लिएर यो चट्याङले झारेको ढुङ्गो भन्दै बेच्दै हिँड्ने पनि मान्छे बजारमा देखिन्छन् यता कता। त्यो चाहिँ माथिबाट केही ल्याउने होइन त्यस्तो पदार्थ। बिजुलीबाट चम्केको अथवा जब चट्याङ पर्छ नि त्यसको तापक्रम अथवा त्यसको क्षमताले 10 माइल परसम्म मार हान्न सक्छ भनिन्छ होइन, टाढासम्म त्यसको चाहिँ पहुँच हुनसक्छ होइन। तरङ्ग चाहिँ परसम्म जान सक्छ, हेर्न देख्न। अब यसका चाहिँ विभिन्न पाटा छन्। चट्याङमा विद्युतीय करेन्टले गर्ने पहिलो कुरो त तापक्रम भयो, अर्को प्रकाश भयो, अर्को चाहिँ त्यसबाट निस्किने विद्युत के भन्छ इलेक्ट्रोम्याग्नेटिक तरङ्ग हुन्छ, वेभहरू हुन्छ। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड त्यसले जेनेरेट गर्छ, जसको असर के पर्छ भने जस्तै यहाँदेखि 5 किलोमिटर पर चाहिँ चट्याङ परेको छ, त्यसबाट निस्किने जुन वेभहरू हो, तरङ्गहरू हो, त्यो तरङ्ग चाहिँ हाम्रा विद्युतीय उपकरणमा आउने, विद्युतीय तारमा आउने, टेलिफोनका तारमा आउने र त्यसले चाहिँ हाम्रा सामग्रीहरू खाने हुन्छ। त्यसको असर चाहिँ अब 10 माइलभन्दा बढी पनि हुनसक्छ। विशेष गरी विद्युतीय तारबाट चाहिँ हामीलाई धेरै असर पर्न सक्छ चट्याङको। र वर्षायाम सुरु हुँदैछ होइन, प्रत्येक वर्ष चट्याङ पनि पर्छ नेपालमा, बाढी पहिरोसँगै चट्याङको प्रकोप पनि उत्ति छ। तर सरकारको प्राथमिकतामा त्यति साह्रो चट्याङ कहिले पनि परेको देखिन्न क्या। सही कुरा हो। कसरी हेर्नु भएको छ? त्यसको मुख्य कारण चाहिँ के हो भने सरकारले प्राय गरी जहाँ धेरै मास क्याजुअलिटी हुन्छ भनौँ, धेरै मात्रामा मान्छे एकै ठाउँमा मृत्युवरण गर्छन्, त्यस्तो ठाउँमा सरकारको ध्यान जान्छ, त्यो स्वाभाविक पनि हो। चट्याङको केसमा हेर्ने भने कोही भनौँ आज चट्याङ विभिन्न ठाउँमा परेको छ, एकजना ताप्लेजुङमा ज्यान गुमाउँछ, अर्को चाहिँ कैलालीमा, अर्को चाहिँ भनौँ अर्को जिल्लामा गर्दाखेरि त्यो स्क्याटर्ड एकदमै कहिलेकाहीँ यसलाई के पनि साइलेन्ट किलर पनि भनिन्छ। राति आयो एकजना माऱ्यो सिद्धियो भने त्यसको चर्चा हुँदैन। हुन त यसले मास क्याजुअलिटी नगरेको मान्छेको हिसाबले भन्दा पनि यो जनावरको हिसाबले हेर्ने भने गत वर्ष 1 वर्ष अगाडि भदौमा, गत भदौ होइन त्योभन्दा अगाडि भदौमा, भदौ 23तिरको कुरा जस्तो लाग्छ मलाई, यो कुशेपाटनमा 500वटा भेडा चर्दै गर्दाखेरि एउटै चट्याङले चाहिँ त्यो 500वटा भेडा सखा भएका छन्। अनि त्यस्तो हुन्छ। तथापि अब भेडा मान्छेकै ज्यानको ऊ छैन भने भेडासँग त सरकारको त्यति ध्यान जान गएको पाइँदैन होइन। र अर्को कुरा के हो भने भूस्खलन भएर जसरी चाहिँ एउटा पाटै चोकटै उड्ने चाहिँ उसमा बाढी पहिरोको केसमा हुन्छ, त्यस्तो चाहिँ चट्याङमा नहुने हुनाले पनि सरकारको ध्यान कम गएको मलाई चाहिँ लाग्छ। यो यहाँ मात्रै होइन, संसारमै चट्याङ चाहिँ सबभन्दा कम प्रायोरिटी पाएको, ध्यान दिइएको विपद हो। जब अब एउटा प्लेन खस्यो भने चाहिँ, एउटा प्लेन खस्यो अथवा हेलिकप्टर एक्सिडेन्ट भयो भने 4-5 जना मान्छे मऱ्यो भने अब सार्वजनिक समाचार संसारभरिको समाचार बन्छ होइन। तर एउटा चट्याङले 25 अब भनौँ न एउटा समुदायमा केही व्यक्तिलाई क्षति पुर्यायो भने त्यति ठुलो समाचार बन्दैन होइन। बन्दैन, सही कुरा। केही 2020मा चाहिँ मलाई याद छ हामीले एउटा अन्तर्राष्ट्रिय चट्याङ सुरक्षा दिवस 28 जुनमा मनाउने गर्छौँ अथवा त्यसलाई मार्क गर्ने गर्छौँ। र त्यो कार्यक्रम हामीले के अरे मार्क गर्ने क्रममा 2020को जुन 24मा चाहिँ हामीले एउटा कार्यक्रम, 25मा एउटा कार्यक्रम गर्दै थियौँ, यो उसमै अनलाइनमै ग्लोबली हामी सबै देशबाट, धेरै देशबाट जोडिएका थियौँ। करिब 35 देशका चाहिँ यो चट्याङमै काम गर्ने साथीभाइहरू जोडिनु भएको थियो। त्यतिखेर इन्डियाको उत्तर प्रदेश र बिहारमा मात्रै 108 जना एकै रातमा चाहिँ ज्यान गुमाएको अवस्था छ है। त्यस्तो चाहिँ हुन्छ। तर त्यो यदाकदा कहिले जन्ती नै गएको अवस्था। अब यो चाहिँ 28 जुन हामीले किन छानेको मिति हो भने 2011को 28 जुनमा यो युगान्डाको एउटा स्कुलमा, प्राइमरी स्कुलमा 18 जना बच्चा, प्राइमरी स्कुलको विभिन्न क्लास गरेर 1 जना शिक्षक र 18 जना बच्चाले चाहिँ एकैचोटि ज्यान गुमाएको अवस्था हो। त्यसैलाई चाहिँ हामीले चाहिँ अब एउटा अवेरनेस रेज गर्न पर्यो भन्ने हिसाबले हामीले अन्तर्राष्ट्रिय यो लाइटनिङ सेफ्टी डे अथवा लाइटनिङ चट्याङ सुरक्षा दिवस चाहिँ मार्क गर्दै आएका छौँ। यस वर्ष पनि हामी मनाउँदैछौँ। डाक्टर साहबले हजुरहरूले गरेको जुन रिसर्च अध्ययन अनुसन्धान छ, त्यो अध्ययन अनुसन्धानले चाहिँ कस्तो कस्तो ठाउँमा बढी चट्याङ पर्छ भन्ने देखाएको छ? नेपालमा चाहिँ सबभन्दा बढी चट्याङ पर्ने, चट्याङका दृष्टिकोणले सबभन्दा बढी पर्ने क्षेत्र चाहिँ हाम्रो चाहिँ दक्षिण पूर्वी भूभाग हो भनेको झापा मोरङ, यहाँ चाहिँ बढी पर्छ। र त्यसपछि यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भने चुरे भूभागमा, चुरे र महाभारतको तल्लो भाग हुँदै तपाईँको नवलपरासीसम्म चाहिँ चट्याङ अत्याधिक पर्छ। त्यो चाहिँ विशेष गरी मनसुनभन्दा पहिला
बढी पर्ने, त्यो चाहिँ वैशाख र जेठमा चाहिँ अत्याधिक चट्याङ पर्ने क्षेत्र। त्यसपछि चाहिँ यो नवलपरासीको यो त्रिशुली नदी के भन्छ हाम्रो नारायणी नदीको त्यो किनारा वरपरदेखि लिएर एउटा पकेट जस्तो रातो भाग चाहिँ बेल्ट चाहिँ के बन्दो रहेछ, म्याग्दीसम्म पुग्दो रहेछ। त्यो बिचमा त्योभन्दा पश्चिमको अरू जिल्लाहरू चाहिँ त्यति धेरै असर हुन्छ, तर त्यति रेड जोनमा परेको देखिँदैन। अनि मानवीय क्षतिको हिसाबले र त्यो चाहिँ पूर्व मनसुन पश्चात भनेको भदौ असोजतिर, भदौको सुरुवातदेखि साउनको अन्त्यदेखि भदौ उसको असोजको चाहिँ मध्यतिरसम्म हेर्ने भने पश्चिमतिर धनगढी भयो, यो कैलालीको त्यो भूभागमा तराई बेल्टमा चाहिँ चट्याङ परेको देखिन्छ। र मानवीय क्षतिको हिसाबले हेर्ने भने सबभन्दा बढी चट्याङका कारणले ज्यान गुमाउने जिल्लामा चाहिँ मकवानपुर पर्छ। त्यसपछि चाहिँ मोरङ, अनि त्यसपछि उदयपुर, यी जिल्लाहरू छन्। हामीले त्यो सबै मापन गरेर कुन जिल्लामा कतिखेर मान्छे धेरै मरेका छन् त्यो हामीले हेरेका छौँ गृह मन्त्रालयको तथ्याङ्क। र यो चट्याङ पर्ने कुरा चाहिँ हामीले यो अमेरिकन एउटा संस्थाबाट डाटा ल्याएको छौँ, वैशाला। डाक्टर साहब, त्यो ठाउँमा चट्याङ पर्नको विशेष त्यस्तो केही कारण हुन्छ अथवा म्याग्नेटिक फिल्डहरू त्यस्तो कुनै? तल यस्तो वास्तवमा बादल बन्नलाई त केही कारण चाहियो नै। बादलमा एक किसिमको उथलपुथल, टर्बुलेन्स हामी भन्छौँ। उथलपुथल हुनको लागि त केही जमिन तात्नु पऱ्यो, वाष्पीकरण छिटो हुनु पऱ्यो आदि इत्यादि। त्यसको लागि चाहिने यो एरोसोल कणहरू, यो प्रदूषणका कणहरू पनि चाहिए, त्यो हुन्छ। तर ती मात्रै कुरा रहेछन् भन्ने कुरा हाम्रो पछिल्लो अध्ययनले देखाएको छ। हामीले पहिला के भन्थ्यौँ, धेरै दुर्गन्ध भयो, पर्यावरण बिग्रियो, यो धुलोका कण धेरै उड्यो भने त्यहाँ चट्याङ पर्ने सम्भावना बढी हुन्छ भन्ने किसिमको कुरा गर्थ्यौँ। तर त्यो अलि बढी भयो भने पनि नहुने रहेछ। त्यसले गर्दा यो दक्षिणी पूर्वी भेगमा चाहिँ बढी पर्नुको पछाडि हाम्रो बुझाइमा के छ भने तपाईँको त्यहाँ यो जुन हाम्रो बे अफ बेङ्गाल भनौँ, बङ्गालको खाडी छ, बङ्गालको खाडीको वरिपरिको भूभागमा त्यहाँबाट बाष्पीकरण पनि छिटो हुने, जमिन र चाहिँ जहाँ जमिन र तपाईँको यो पानीको भाग चाहिँ जोडिन्छ त्यस्तो ठाउँमा अलिक छिटो चाहिँ यो गतिविधि हुँदो छ, बादल बन्ने प्रक्रिया। त्यो कारणले पूर्वी भागमा चाहिँ बढी चट्याङ परेको देखियो। त्यसपछि यो दक्षिण के अरे पश्चिमतिर आउँदै गर्दाखेरि के देखिन्छ भने अग्लो हिमालतिर जानुको सट्टा अब यो हाम्रो अग्ला पहाडहरूले चाहिँ त्यो बाष्पीकरणलाई चाहिँ कहीँ न कहीँ आफ्नै माथि रिगाउने गरेको, माउन्टेन ली भन्छ, त्यसैमा चाहिँ सर्कुलेसन हुने, टर्बुलेन्स हुने गरेको पाइएको कारणले यो बेल्टमा चाहिँ अलि बढी चट्याङ भएको भन्ने बुझिन्छ। अब चाहिँ हामी समयको कुरा गर्दाखेरि अनौठाको यो रमाइलो भनौँ अथवा चाहिँ अलिकति हामीलाई चाहिँ आफैलाई पनि अचम्म लाग्ने किसिमको तथ्याङ्कले हामीले पत्ता लगाएका छौँ। त्यो चाहिँ के हो भने पहाडी भूभागमा भनेको चुरेदेखि माथिर चट्याङ विशेष गरी अपराह्न 2 बजेपछि बेलुका 8 बजेसम्म चट्याङ बढी पर्छ। अपराह्न 2 बजेदेखि, मैले फेरि दोहोऱ्याएँ, अपराह्न 2 बजेदेखि 8 बजेसम्म बढी चट्याङ पर्छ र अपराह्न 4 देखि 6 को बिचमा चाहिँ अत्याधिक हुँदो रहेछ यो पहाडी भूभागमा। जबकि तराई भूभागमा हेर्ने हो भने रातिको 8 बजेपछि बढ्ने, 12 बजे राति चाहिँ अत्याधिक हुने, अनि बिहानको समय बिस्तारै शिथिल हुँदै बिहान 6 बजेदेखि 11-12 बजेसम्म खासै चट्याङ नपर्ने, पर्छ, बिरलै पर्छ। बिहान 6 बजेदेखि 12-1 बजे 2 बजेसम्मको समय पहाडी भूभागमा पनि चट्याङ त्यति पर्दैन। भने चट्याङका दृष्टिकोणले मैले यो समय किन भन्दैछु भने हाम्रा गाउँघरमा यो कामको योजना बनाउँदाखेरि गाउँघरमा चाहिँ खेत खलिहान विशेष गरी हामी चाहिँ जुन हाम्रो चाहिँ आय स्रोतको मुख्य चिज हो, त्यसमा जाँदा खेत खलिहानमा जाँदाखेरि बिहानको समयलाई, चाहे त्यो तराई भूभाग होस् चाहे पहाडी भूभाग होस्, बिहानको समयमा चाहिँ सदुपयोग गरेर हामीले बाहिरको काम चाहिँ बिहानको समयमा, घरभित्रको काम चाहिँ बेलुकाको समयमा गऱ्यौँ भने धेरै ज्यान चाहिँ जोगिन्थ्यो भन्ने लाग्छ भन्ने हिसाबले मैले यो चाहिँ समयलाई विशेष राख्न चाहेँ। अब केही अलिकति जानेका मान्छेहरूले अर्थिङ राख्नुपर्छ घरमा, माथिबाट आएको बिजुलीको जुन प्रवाह हुन्छ त्यो चाहिँ जमिन मुनि गयो भने चाहिँ घरमा चट्याङ पर्दैन भन्ने खालको अलिकति जाने बुझेका मान्छेहरू पनि छन्, तर धेरै मान्छेलाई त्यो थाहा छैन। डाक्टर साहब, अर्थिङ भने के हो? यो हामीले घरमा यो विद्युतीय अर्थिङ जुन गर्छौँ त्यो अर्थिङ भनेको के हो भने केही हदसम्म तपाईँले भनेको कुरा ठिक हो, तर घरमै चट्याङ पर्नलाई त्यसले जोगाउँदैन।
त्यो अर्थिङले गर्ने के हो भने 4-5 किलोमिटर पर चाहिँ चट्याङ पर्यो। त्यो चट्याङबाट जुन विद्युतीय अघि मैले भने तरङ्ग चाहिँ हाम्रो विद्युतीय प्रसारण लाइन हुँदै हाम्रो घरसम्म आइपुग्छ। त्यो बढेर आएको भोल्टेजलाई हाम्रो उपकरणमा भित्र चाहिँ सामग्रीहरूमा नपुर्याइकन जमिनतिर लाने काम चाहिँ त्यो अर्थिङको जिम्मा हो। अथवा कहिलेकाहीँ भोल्टेज गडबड भयो, तपाईँको बढी करेन्ट तान्न खोजियो भने त्यतिखेर अथवा सामग्रीमा चाहिँ गडबडी आयो, त्यस्तो अवस्थामा चाहिँ अर्थिङको काम हो, विद्युतीय अर्थिङको। चट्याङबाट जोगिनको लागि तपाईँको छुट्टै एउटा घरलाई जोगाउनको लागि त्यही नै माथि त्रिशूल हाम्रा मन्दिरहरूमा राखी जस्तै त्रिशूल राख्ने अथवा चाहिँ तामाको सामान्य रड राख्ने, एल्युमिनियमको पनि हुनसक्छ, जिआईको पनि हुनसक्छ, राखेर त्यसलाई चाहिँ बाहिर घरको बाहिरबाट तामाकै जिआईकै पाता जोडेर जमिनभित्र लगेर राख्यो भने सुरक्षित घरलाई संरचनालाई बनाउन सकिन्छ। त्यति महँगो पनि छैन डाक्टर साहब होइन त्यो प्रविधि? हाम्रो धातुको प्रयोग गर्छ। तर नेपालका प्रत्येक घरहरू जोखिममै छन् भनौँ न एक प्रकारले, किनभने धेरै माग विशेष गरी गाउँघरका घरहरू छन्। तर खै त स्थानीय तह भन्छन् होइन, महानगरपालिका नगरपालिका भन्छन् होइन, चट्याङ त अहिले पोहोर साल पनि पर्यो, अहिले पनि पर्ने नै हो। बाढी त अब अहिले पनि अब बाढीको वितण्डा हेर्ने बाँकी छ होइन। अनि त्यति सानो जुन काम छ यसको लागि गर्न सकिएन नि त। हो पक्कै पनि हो। यसको मापदण्ड हामीले बनाउन सकेका छैन। यो ध्यान नपुगेपछि अनेक कुरा हुँदो रहेछ। जबकि हामीले जस्तै भनौँ यो बजारमा नगरपालिकासँग स्वीकृति नलिएसम्म हामी घर बनाउन सक्छौँ। होइन क्या डाक्टर साहब, अचम्म छ क्या यहाँ सुन्नु न। जस्तो अब कौशी खेती गर्नको लागि भनेर गाउँमा कौशी खेती गर्नको लागि भनेर चाहिँ सरकारले 10,000 रुपियाँ बाँड्छ क्या। त कौशी खेती गाउँमा टन्नै जग्गा जमिन हुन्छ, त्यहाँ त 10,000 को बिउदे पनि हुन्थ्यो होइन। अब एउटा घरमा चट्याङ पऱ्यो भने त परिवार सकाप हुन्छ। अब हजुरले भने जस्तै एउटा कुनै एउटा जुनसुकै बेला आउन सक्ने खालको एउटा आपत्ति होइन, एउटा कुनै बम जहाँ पनि खस्न सक्छ होइन। एउटा सामान्य थोरै खर्च गरेर एल्युमिनियमको पाता राखेर लौ नि त कुनै एउटा गाउँलाई कुनै समुदायलाई चाहिँ चट्याङ मुक्त गाउँ बनाऊ भन्ने खालको चेतना चाहिँ किन आउँदैन भने? यो भने नि यो चाहिँ अलिकति सोचमा समस्या, अलिकति अवेरनेसमा समस्या छ। अब मैले गुनासो मात्रै गर्न त चाहिएन। मैले चाहिँ अब आफ्नो एउटा यो विषयमा लागेको विज्ञानको विद्यार्थी भएको हिसाबले मेरो धर्म के हो भने मैले पनि त मेरो कर्तव्य पुरा गर्नु पर्यो। मैले चाहिँ यो अहिले चाहिँ भवन विभागमा एउटा विद्युतीय यो के भन्छ स्ट्यान्डर्ड कोड हामीले चाहिँ अपग्रेड गरिरहेछौँ। त्यसलाई लागू गरेपछि यो चट्याङबाट जोगिने चाहिँ प्रविधि त्यहाँ पनि हामीले उल्लेख गरेका छौँ। यहाँ चाहिँ कमजोरी कहाँनिर हुँदो रहेछ भने हामी सधैँ राजनीतिक परिवर्तनमै छौँ, सधैँ हाम्रो मानसिकता त्यही मात्रै छ बढी। अब भनौँ यहाँलाई आज धन्यवाद पनि दिन चाहेँ, बिरलै कार्यक्रम हुन्छन् जहाँ चाहिँ यो भनौँ बाहिरका विषयहरू उठान गरिने प्रोग्रामहरू पनि कमै हुन्छन्। त्यसले के गर्दो रहेछ भने हाम्रो जहिले पनि मानसिकता नै राजनीति मात्रै सबै चिज हो भन्नेमा जाँदो रहेछ। विज्ञानका प्रगति राजनीतिले गरेको होइन, विज्ञानले गरेको हो, वैज्ञानिकले गरेका हुन्। र विज्ञान नहुने भने राजनीति अहिले चल्दा पनि चल्दैन। त्यसले गर्दा अलिकति मिडियाले पनि सायद यस्ता किसिमका कार्यक्रम गर्यो भने अलिकति गभर्मेन्टमा बस्नेलाई, अलिकति पब्लिकलाई, अलिकति सरकारवालाहरूलाई यो कुराहरूको जानकारी पनि होला। यो वास्तवमा ठुलो खर्च लाग्ने पनि होइन, सामान्य विधि गर्नुपर्छ। त्यो विधि पुर्यायो भने हाम्रा गाउँघरका घरहरू पनि हामी जोगाउन सक्छौँ। जबकि बजारका घरहरूलाई त्यति धेरै हामीले चिन्ता लिनु पर्दैन, किनभने फलामको सामग्रीहरू जडान गरेपछि विद्युतीय उपकरण त हामी जोगाउन सक्दैनौँ। तर फलामका सामग्री प्रयोग गरेका रडहरू प्रयोग गरेका घरहरू चाहिँ चट्याङको दृष्टिकोणले भित्र बस्दा त्यति जोखिमयुक्त होइनन्। गाउँघरका घरहरू हाम्रो जोखिमयुक्त छन्। तिनलाई सामान्य 20-25-30 हजारको खर्चमा गर्न सकिन्छ। मात्रै अलिकति मान्छेको सोच पनि आउनु पर्यो, अलिकति त्यतातिर ध्यान पुग्न पनि पर्यो। त्यसो भन्दा पनि अब नेताहरू चाहिँ अहिलेसम्म चट्याङको जुन समस्या छ त्यसबाट चाहिँ अहिलेसम्म पिरालो खेप्नु परेको छैन भन्ने कुरा आयो कि? पक्कै हो। मासमा नभएपछि त स्क्याटर्ड भएपछि यो एकजना भोग्नेले भोग्यो, उसको परिवारलाई मात्रै भयो, अरूलाई चाहिँ त्यत्रो पक्कै पनि त्यो ध्यान पुग्दैन। त्यसो भए अब सहरी एरियामा बस्ने मान्छेहरू अब माथि चट्याङ पर्दै गर्दा तल चाहिँ घरमा टिभी हेरेर बस्ने, फ्रिज चलाउने, वासिङ मेसिन चलाउने होइन, अथवा टेलिफोनको तारमा ल्यान्डलाइन टेलिफोनमा चाहिँ कुराकानी गरेको पनि देखिन्छ। तपाईँ पनि अब चाहे जानेर अथवा नजानेर गरिन्छ डाक्टर साहब होइन, त्यो पनि उत्तिकै जोखिमयुक्त छ नि चट्याङ परेको बेलामा होइन? पक्कै चट्याङ घरमै पर्नु पर्दैन। मैले अघि भने विद्युतीय तरङ्ग जुन छ, हाम्रा विद्युतीय
तारबार मार्फतै घर आइपुग्छन्। त्यसले चाहिँ यो टेलिभिजनदेखि लिएर अहिले त आइसीहरू जुन छन्, जुन यो चिप्सहरू बन्छ स्मार्ट ग्याजेटको लागि, स्मार्टफोन होला, स्मार्ट ल्यापटप होला, जेसुकै होला, त्यसमा प्रयोग हुने आइसीहरू सामान्य करेन्ट बढेर गयो भने ती पग्लिन्छन्, आगो बल्छ र हामीलाई त्यसबाट दुर्घटना चाहिँ हामी निम्ति आउँछ। त्यसले गर्दा गड्याङगुडुङको बेलामा घरभित्र यतिकै बस्दा त भयो, बरु किताब पढ्दा भयो। यो टेलिफोन गर्ने, अनि गएर वासिङ मेसिन चलाउने, धारामा बग्दै गरेको धारामा नहुने, ती कुराहरू चाहिँ नगर्दा राम्रो। अनि झ्याल ढोकाको भित्ताको हामी त डाक्टर साहब यस्तो क्या, अब चट्याङ पऱ्यो भने चाहिँ आवाज जब आउँछ नि कानमा, त्योसँग डराउँछौँ। तर डराउनु पर्ने त चट्याङको त्यो उज्यालोसँग होइन? हो, सही कुरा। आवाज त धेरै पछि आउँछ नि, पछि आउँछ। ध्वनिको चाहिँ गति एकदम प्रकाशको भन्दा कम हुने हुनाले पछि आउँछ। र एउटा कुरा चाहिँ गलत चाहिँ किन मान्दिनँ भने, डराउने भन्दा पनि हामीले कान थुन्छौँ त्यतिखेर, स्पोन्टेनियस हुन्छ फेरि है। हामीले नचाहँदा यहाँ औँला पुगिसकेको हुन्छ झिल्को देखेपछि। त्यो के भने कहिलेकाहीँ नजिकमा चट्याङ छ भने त्यसले कानको जाली, आवाजले, ध्वनिले कानको जाली, कहिलेकाहीँ सिसाहरू, झ्यालको सिसाहरू, ढोकाको सिसाहरू पनि फुट्ने गर्छन् चट्याङको कारणले। त्यसले गर्दा त्यो सक वेभ जुन भन्छ, चट्याङको जुन गर्जन छ, त्यसले कहिलेकाहीँ जालीहरू फुटाउँछ। त्यो थुन्दाखेरि केही हदसम्म कान जोगायौँ। तपाईँ हाम्रो घरमा बिजुलीको कुनै उपकरणहरूबाट चाहिँ सर्किट लिक भएको छ भने पनि पक्रिन सक्छ होइन त्यसले? सक्छ। अब के गर्न सकेन त डाक्टर साहब भन्नु त? अब सरकारको चासोमा परेन, यो चिन्तामा परेन होइन? बजेट छ, सरकारले खर्च गर्न पनि सक्दैन, जो मर्यो होइन? अब त्यो चाहिँ अब उसैलाई पऱ्यो भन्ने मात्रै हुन्छ। कसरी अवेरनेस जगाउनु छ? अवेरनेस चाहिँ हामीले विभिन्न, अब अहिले पछिल्लो समयमा हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अलिकति त्यो चाहिँ चासो बढेको छ पछिल्लो समयमा। जस्तै बागमती सरकारले आफैले 3-4वटा कार्यक्रम गर्यो चट्याङ सम्बन्धी 2 वर्ष अगाडि। अनि त्यस्तै गरी अहिले चाहिँ यो सङ्घीय मामिला मन्त्रालयले यो चट्याङ र विद्युतीय दुर्घटनाबाट जोगिनको लागि एउटा करिकुलम बनाउनु पर्यो, पाठ्यक्रम ट्रेनिङ दिनको लागि ट्रेनिङ करिकुलम बनाउनु पर्यो भने हामीले त्यो पनि बनाएका छौँ। भने कहीँ न कहीँ त्यो चासो चाहिँ बढेको छ। अब त्यसलाई पब्लिकमा सम्म पुर्याउन केही समय लाग्ला। अब चाहिँ अलिकति गति, पहिला जति म निराश हुन्थेँ अहिले अलि मलाई चाहिँ आफैलाई ऊर्जा मिलेको जस्तो लाग्छ। अलिकति खोजीसोधी हुन्छ। जस्तै हिजो अस्ति मात्रै नेपाल आर्मीमा गएर मैले एक दिन उहाँ अफिसरहरूलाई तालिम पनि दिएँ चट्याङबाट जोगिने उपायको बारेमा। उहाँहरू पनि करिब अन्धाधुन्ध हुनुहुन्थ्यो। उहाँहरूलाई यो भयो भने चासो चाहिँ बढेको कारणले म अलिक उत्साहित पनि छु अहिले पछिल्लो समयमा। चट्याङ सधैँ एकै ठाउँमा दोहोरिएर पर्दैन भन्ने खालको त्यो बुझाइ छ क्या मान्छेको। एकपटक चट्याङ परेको ठाउँमा फेरि चट्याङ पर्दैन र चट्याङ चाहिँ प्रायः जसो अग्लो ठउँमा पर्छ भन्ने खालको बुझाइ छ। सत्य हो त? चट्याङ एक ठाउँ परेको ठाउँमा परेपछि दोस्रो पटक पर्दैन भन्ने चाहिँ गलत हो। कतिपय अग्ला टावरहरूमा वर्षको 10-15 चोटि पनि पर्ने गरेको छ। तिनीहरूलाई सुरक्षित बनाउने त्यही प्रविधि जडान गरिएको हुन्छ। त्यो चाहिँ गलत कुरा हो। तर अग्लो ठाउँमा पर्ने जुन कुरा भन्नुभयो, अग्लो ठाउँमा पक्कै पर्छ। धेरै जसो मान्छेको मृत्यु रुखमुनि ओत लाग्दाखेरि हुन्छ। जति पनि चट्याङको कारणले, जस्तै हामी भनौँ न नेपालमा औसतमा 105 जनाले ज्यान गुमाउँछन् वर्षको भने तीमध्ये मलाई लाग्छ 25-30% चाहिँ रुखमुनि ओत लाग्ने क्रममा। किन डाक्टर साहब? जस्तो अब खेतीपाती गर्न गएका होइन गाई गोठालाहरू चाहिँ प्रायः जसो पानी पऱ्यो भने छाता नभएको बेलामा गाउँतिर रुखमुनि ओत लाग्ने होइन? किन त्यो विद्युतीय तरङ्गले त्यो रुख अथवा त्यस्तो केही उपकरणहरू? सामान्यतया के हुन्छ भने जब चट्याङको जुन विद्युतीय चार्ज हुन्छ बादलदेखि जमिनतिर आउँदै गर्दाखेरि उसले चाहिँ सजिलो बाटो खोज्दै गरेको हुन्छ। बाटो खोज्दै त्यो 3-4वटा चाहिँ त्यो आउने चार्जका बाटा लिडर भन्ने गर्छ नेताहरू अगाडि बाटो खोज्दै आउँछन् र अग्लो वस्तु तलबाट पनि फेरि प्रत्येक वस्तुले चाहिँ हामीसँग जोडिएन भनेर हामी रेस्पोन्स गऱ्यौँ। म पनि गर्छु, तपाईँ पनि गर्नुहुन्छ, रुख पनि गर्छ, घर पनि, सबैले चाहिँ मसँग जोडिन पाए हुन्थ्यो भन्ने किसिमको एउटा हामी सेन्स गर्छौँ यहाँबाट तलबाट है। माथिबाट नेगेटिभ चार्ज आउँदैछ भने तलबाट चाहिँ पोजिटिभ चार्जले हामी रेस्पोन्स गरिरहेको हुन्छौँ। भने अग्लो वस्तुले छिटो रेस्पोन्स गर्न सक्छ, माथि भयो, अरूभन्दा नजिक भयो, बादलको नजिक अथवा त्यो चार्जको नजिक भयो, त्यो जोडिने सम्भावना त्यस्तोमा बढी हुन्छ। त्यसमा रुख चाहिँ अलि अरूभन्दा अग्लो भएको कारणले गर्दा हो चट्याङको वेभ त्यसले पक्राउने भयो।
सही हो। त्यसो भए त अब चट्याङ पऱ्यो भने चाहिँ रुखको अथवा अग्लो चिजको ओत लाग्नुभन्दा पनि बरु खुल्ला ठाउँमा चाहिँ बस्ने चाहिँ होइन, घरभित्रै जाने हो। अब हामी चाहिँ बाहिर छौँ भने चाहिँ के गर्ने त त्यसो भए? जस्तै एकदमै बाहिर खेतीपातीमा छौँ भने चट्याङ पर्नको लागि केही पूर्वाधारहरू तयार हुनुपर्छ है। सही कुरा गर्नुभयो। कहिलेकाहीँ त्यो कन्फ्युजन पनि हुन्छ। पूर्वाधार भने कि बादल त बन्नु पऱ्यो नि त होइन। बादल बनेपछि अब हामीलाई मानौ याद भएन बादल बन्दैछ, कालो निलो भयो, खैरो भयो, गाडाङगुडुङ सुरु हुन लाग्यो भने हामीलाई याद भएन। त्यो कता कता भनौँ जनावरले पनि सेन्स गर्छ। यहाँलाई कतिको याद छ यो खजुर हो, जब धेरै उकुस मुकुस हुन थाल्यो भने बाहिर निस्किन्छ, रुखको पालबाट बाहिर निस्किन्छ होइन। त्यो निस्किने भने के त्यसले सिम्टम देखायो आज चाहिँ चट्याङ पर्न सक्छ भने एउटा सिम्टम हो। भन्न त एउटा गीतै छ आकाशको गडाङगुडुङ भुइँको खजुरीला भन्ने होइन। यसै थाहा पायो होइन, उसले थाहा पाउँछ, सेन्स गर्छ। हामीले नि त्यो अलि उम्को हुने गर्मी हुने त्यस्तो हुन्छ। त्यो अब अहिले हामी याद गर्दैनौँ त्यस्ता कुराहरू। तर बादल बन्दै गरेको देखिन्छ, उकुस मुकुस पनि हुन्छ, त्यो पनि याद गरिएन। बादल बनिसकेपछि जब अब यसले चाहिँ त्यो भित्र विद्युतीय चार्ज पनि उत्पन्न भयो, बादल पनि बनिसक्यो, अब चाहिँ यो चट्याङ पर्ने अवस्था भयो भने पहिला बादलभित्रै चट्याङ पर्छ। जमिनमा एकैचोटि सुरुमा पर्दैन, सामान्यतया एकदम विरल केस हो। अनि गडाङगुडुङ एक दुईवटा माथि सुनेपछि अनि जमिनतिरको हामी पूर्व तयारी गर्ने हामीसँग समय हुन्छ। हामी कहाँ भला वैज्ञानिक प्रविधि नहोला, तर त्यो कुरा चाहिँ हामीले याद गर्न सक्छौँ। प्रविधि भयो भने त आधा घन्टा अगाडि आज यो ठाउँमा कति मोडलले चाहिँ त भोलि यो ठाउँमा नि भन्न सक्छ। तर हाम्रो जस्तो देशमा चाहिँ आधा घन्टा पछाडि यो भेगमा चाहिँ चट्याङ पर्न सक्छ भने त्यहीँ नजिकै राखेका सेन्सरहरूले सेन्स गरेर वार्निङ सिस्टम गर्न सकिन्छ। हामी कहाँ अहिले त्यो उपलब्ध नभएको कारणले कम्तीमा हाम्रो नलेजलाई हाम्रो ज्ञानलाई नै प्रयोग गरेर सचेत चाहिँ हुन सक्छौँ। अब यहाँले अघि अर्को कुरा गर्दै हुनुहुन्थ्यो हामी बाहिर छौँ भने, बाहिर कहिलेकाहीँ अब खेतबारीमा काम गर्दा त बाहिरै भइयो नि त अन्त। जङ्गलमा छौँ भने जङ्गलमा के गर्न सकिन्छ भने ससाना अग्लो रुखमा घर जानै सक्ने अवस्था छैन, अग्लो रुखमा त जानै भएन। तर ससाना रुखहरू छन् भने तिनीहरूलाई समान दूरी बनाएर टुक्रुको बस्ने, होचो हुने अब र खुट्टालाई सकेसम्म नजिक जोड्ने। एउटा खुट्टामा बस्न सके त धेरै राम्रो, त्यो चाहिँ अव्यावहारिक कुरा गरेर नि भएन। तर दुईवटा खुट्टालाई जोडेर भर्सक टाउकोलाई तल पार्न सक्यो। धेरै बेर बस्न सकिँदैन, त्यो व्यवहारिक नहोला। तर दुईवटा खुट्टालाई जोडेर कान थुनेर बस्दाखेरि हुन्छ। तर त्यो चाहिँ अब अन्तिम विकल्प हो, अन्तिम विकल्प हो। जस्तो पानी परेको बेलामा चट्याङ परिरहेछ होइन, पानी पनि परिरहेछ। अब चट्याङको वेभ त त्यो त बिजुलीको तरङ्ग भइसकेपछि त पानीमा सर्ने नै भयो। बग्छ पानीमा हिँड्दै गर्दा चट्याङ परेको बेला पानीमा हिँड्नु पनि उति जोखिम छ। जोखिम छ। स्विमिङ गर्न हुँदैन भन्छौँ, समुद्रमा खेल्न हुँदैन भन्छौँ, भिजेको जमिनमा बस्नु हुँदैन भन्छौँ, सकभर घरभित्रै हो। तर खोइ त व्यावहारिक रूपमा त नेपालमा त केही पनि सम्भवै छैन। त्यो लेभल छ, हामी त्यो चेतना पनि छैन फेरि, जनचेतनामा पुगेकै छैन। अब जस्तो अघि मैले हेर्दै थिएँ एकदमै चट्याङ परेको बेलामा तपाईँ गाडीभित्र हुनुहुन्छ भने चाहिँ गाडीभित्रै बस्नुहोस्, किनभने टायर छ, टायरले त अर्थिङ काम गरेको हुन्छ। टायरले गर्दैन, वास्तवमा धातुको पाता जुन हुन्छ बाहिर गाडीको, त्यो पाता माथिबाट बगेको करेन्टलाई त्यो पाताले सजिलै जमिनतिर लैदिन्छ तपाईँलाई नबिगारिकन। चट्याङबाट जोगिने प्रविधि नै त्यही हो। अब यहाँ त अब भनौँ न जनचेतना फैलिन भने त चट्याङ पऱ्यो तपाईँ गाडीभित्र हुन्छ, दौडेर घरभित्र छिर्छौँ हामी होइन। त्यो गर्नुभन्दा बरु गाडीभित्रै बस्नु, गाडीभित्रै बस्नु कता उत्तम। त्यो पनि त अवेरनेस छैन नि डाक्टर साहब होइन, सबैलाई थाहा जानकारी छैन होइन। जस्तै पिकनिक गएका छौँ, स्कुलका बच्चाहरू होलान् अथवा हामीहरू पनि जान सक्छौँ। हाम्रो बस छ, पिकनिक जाँदा सामान्यतया अहिले त बजारबाट बस पनि लगिन्छ। गाडाङगुडुङ सुरु भयो भने सबभन्दा राम्रो बसमा गएर बस्नु हो, अरू सेल्टर छैन भने। अब डाक्टर साहब अब तपाईँहरूको विज्ञता जुन छ नि नेपालमा चाहिँ चट्याङसँग जानकार राख्ने सरकार र निकाय जति हुनुहुन्छ, उहाँहरूले चाहिँ अलि सरकारलाई अलिकति घस्दाउनु पर्ने अवस्था छ पक्का पनि। किनभने जहिले पनि सर्वसाधारण मात्र मरे होइन, यो क्षेत्र पछाडि पऱ्यो क्या, मान्छेको जनचासो भए पनि सरकारको चाहिँ चासोमा परेन डाक्टर साहब होइन। प्रत्येक वर्ष मान्छेले ज्यान गुमाएका छन् होइन, के गर्न सक्यो त? सरकारसँग अहिले पछिल्लो समयमा गृह मन्त्रालयको विपद व्यवस्थापन जुन सेल छ भनौँ एनडिआरआरएमए, त्यसमा अब हामीले कोसिस गर्दैछौँ। उहाँहरूका पनि आफ्ना बाध्यता होलान्। मैले त उहाँहरूलाई यो अनलाइन प्रोग्रामहरू विदेशी एक्सपर्टहरू राखेर पनि कार्यक्रम गरेँ, आफै पनि सञ्चालन गर्छु। विभिन्न सङ्घ संस्थाहरू पनि मिलेर हामी जस्तै एडिपिसी भन्ने छ एउटा संस्था,
एसियन डिसास्टर प्रिपेयर्डनेस सेन्टर त्यसको नेपाल च्याप्टरले यस सम्बन्धी कार्यक्रमहरू पनि गरेको छ, गृह मन्त्रालयसँग मिलेर गरेको छ। तथापि जुन लेभलमा गृह मन्त्रालय सक्रिय हुनुपर्ने त्यो चाहिँ थाहा छैन, होलान् बाध्यताहरू मैले बुझ्दिनँ। हामी प्रयत्नमा छौँ, हामी घचघचाइरहेछौँ। विभिन्न संस्थाले हामीलाई सहयोग गरेका छन्, त्यस्तै हरियो वन जस्तो संस्था भयो, एडिपिसी जस्तो संस्था भयो, युएनडिपी जस्तो संस्था, उनीहरूले चाहिँ ल है गर्नुपर्छ भनेर हामीलाई भनिकन गृह मन्त्रालयसँग हामी अलिकति एक्सर्साइज गरेका छौँ। सायद त्यसैको परिणामस्वरूप यही धनगढीमा अब 2 गते एउटा कार्यक्रम हुँदैछ, त्यसमा चाहिँ मलाई पनि विपदमध्ये एउटा विपदको रूपमा भनेर चट्याङ म पनि जाँदैछु। यस्तो जग्गा छ अब वर्षायाम सुरु हुँदैछ होइन, पूर्वतिरका जिल्लाहरू कोशी बाँध फुट्नेदेखि लिएर अनेक कुरा होइन, नेपालको पानीले चाहिँ बिहारसम्म बगाउने त कन्फर्मै छ होइन, सबै थाहा छ नि होइन। चट्याङले विभिन्न ठाउँमा मान्छे मर्छन् भन्ने पनि लगभग हामीलाई अब त्यो अशुभ समाचार नभनौँ थाहा छ नि होइन। तर सरकारको चिन्ता चासो कहिले पनि परेन, राजनीतिक खेलतानीले गर्दा मुलुक चाहिँ एकदमै अप्ठ्यारो अवस्थातिर छ होइन। एकजनाको ज्यान भन्दा यहाँ धेरैजनाको ज्यानको कुरो आउँदो रहेछ। एक अर्को चाहिँ टटकार हो, आफ्नो अगाडिको प्रब्लम के हो त्यो हेरिँदो रहेछ र आफ्नो प्रायोरिटी के हो त्यसमा चाहिँ बढी ध्यान जाँदो रहेछ। जस्तै भनौँ अहिले चाहिँ अब काठमाडौँ महानगरपालिकालाई सबभन्दा ठुलो टाउको दुखाइ के भयो, फोहोरको भयो, स्वाभाविक थियो, यत्रो पब्लिकको चाहिँ कन्सर्नको विषय भयो। प्रायोरिटीमा के पर्छ भन्ने कुरा चाहिँ हाम्रो तर हामीले किन त्यो आकलन गर्न सक्दैनौँ कि डाक्टर साहब। जस्तो काठमाडौँका घरहरू पनि उपत्यकाकै भनौँ न, सिङ्गो काठमाडौँ, भक्तपुर, ललितपुरकै सबै घर त त्यो अर्थिङ सिस्टम भएका चट्याङ प्रति छैन होइन। अब यहाँलाई म भनौँ कहिले त भनौँ यो गत हप्ता मात्रै एउटा यहाँ गौरीघाटमा एउटा ठुलो दुर्घटना चट्याङको कारणले भएको छ। एउटा पुरै वर्कसप भनौँ कुनै गाडीको थियो, त्यो चाहिँ पुरै भित्रका सबै सामग्री गएका छन् चट्याङका। त्यो त हामी कहाँ छैन, काठमाडौँमा पनि छैन। त्यो हामीले जबसम्म मापदण्ड बनाउँदैनौँ सेफ्टीका हिसाबले चाहिँ हामीले चाहिँ चट्याङ हामी गर्न सक्छौँ डाक्टर साहब होइन। जस्तो तपाईँ विज्ञताको नाताले आज तपाईँ कुराकानी गर्नुभयो, ल अन्त यस्तो समस्या आउँदो रहेछ, पृथ्वीको सतहभन्दा पनि अझ तातो खालको क्षमता भएको चट्याङ सूर्यको सतहभन्दा होइन। अब बिजुलीको तपाईँ हामीले घरमा प्रयोग गर्ने बिजुलीको भोल्टभन्दा पनि अझ बढी पावरफुल वेभ अन्तर्गतको चाहिँ त्यस्तो खालको तातो शक्ति आउने बिजुलीबाट अब बनाउनु त काठमाडौँका घरहरूलाई चाहिँ अब प्रतिरक्षा भएका घरहरू बनाऊ भनेर सरकारको अपेक्षा जनताले किन नगर्ने, सरकारले त्यसमा लगाइन्छ किन नगर्ने त? सरकारको मैले अघि भने प्रायोरिटीमा चाहिँ कमै राखिएको हो। हामीले प्रयत्न गर्दैछौँ। अब भवन विभागमा जुन यो विद्युत संहिता बन्छ, मेरो चाहिँ बल केमा छ भने 2टा कुरामा छ। एउटा कुरा चाहिँ संहिता लागू गर्नु पर्यो, हामीले बनाएर मात्रै भएन, लागू गर्नु पर्यो। अर्को कुरा के भने दक्ष मान्छे पनि चाहियो त्यसलाई, फेरि जथाभावी जोडेर पनि भएन। त्यो 2टा कुरा चाहिँ सँगसँगै हामीले लानुपर्ने अवस्था छ। मैले गृह मन्त्रालय अथवा सङ्घीय मामिला मन्त्रालयमा यी कुराहरू नै राखेको छु। उहाँहरू अहिले चाहिँ अलिकति भनौँ लाग्नु भएको छ। अब फेरि के हुँदो रहेछ भने एउटा गभर्मेन्टको पालामा चाहिँ काम सुरु भएको थियो, परिवर्तन भयो। अब फेरि त्यो बिचमा के भइरहेछ अहिले जस्ताको तस्तै भयो। हामी त त्यही भएर अघि हजुरले भने जस्तै अब चट्याङ पऱ्यो भने चाहिँ कान थुन्ने, अनि बाहिर छ भने भित्र जाने, त्यति मात्रै भयो। अहिलेलाई त्यही नै हो। अब त्यसो भए अब विज्ञको नाताले जुन सरकारवाला निकायहरू छन्, देशमा बजेट पनि छ, बजेट आउँछ खर्च पनि हुन सक्दैन। अब असारको सिजन आउँदैछ, धमाधम बाटो पिच गर्दैछन् होइन, नचाहिने ठाउँमा बजेट खर्च हुँदैछ। विज्ञको नाताले चाहिँ नेपाललाई चट्याङबाट प्रतिरोधी देश मुलुक बनाउनको लागि डाक्टर साहबको सल्लाह सुझाव? मेरो सबभन्दा पहिला चाहिँ गृह मन्त्रालय अथवा चाहिँ सरोकार मन्त्रालय भनौँ, सरकारवाला मन्त्रालय जो छ उसले चाहिँ, जस्तै म मात्रै छैन यहाँ, विज्ञ अरू पनि हुनु होला, विभिन्न विषयका छौँ हामी यहाँ, विज्ञ भनौँ अथवा प्र्याक्टिस गर्ने मान्छे भनौँ, अभ्यास गरिरहेछौँ, कोसिस गर्दैछौँ। कोही चाहिँ जलवायुमा हुनुहुन्छ, कोही केमा हुनुहुन्छ, विभिन्न ठाउँमा। पहिलो कुरा चाहिँ के भने एउटा रोस्टर बनाएर उहाँहरूका कुरा सुनेर इम्प्लिमेन्टेसन संसारमा के भइरहेछ त्यो अभ्यास त्यो लिने चाहिँ हामी कहाँ काम भएन भने जो पनि छ। मलाई चाहिँ दुःख पनि लाग्छ घरिघरि। मैले चट्याङको बारेमा मैले आफूले जति अध्ययन गरेँ, सायद कमैले त्यति समय नेपालमा चट्याङको बारेमा अध्ययन अनुसन्धानमा कमैले दिए होलान् भन्ने केही न केही कुरा त मैले अरूले भन्दा बढी यो बारेमा जानेको छु। त्यो कुरा चाहिँ कसैसँग गएर अब नाम नलिउँ, कसैसँग गएर बसेर कुरा गर्नु भने मलाई उहाँले पढाइदिनुहुन्छ। त्यस्तो अवस्था हामी लिन चाहँदैनौँ। मेरो चाहिँ अनुरोध के रहन्छ भने लिइदिन पर्यो,
जसले जुन विषयमा आफ्नो एउटा विज्ञता हासिल गरेको छ उनीहरूलाई राखेर राज्यले त्यसको त फाइदा लिने हो, इग्नोर गरेर त फाइदा हुँदैन। त्यो गर्नु पर्यो। अनि मान्छेको विभिन्न विशेषज्ञता छन्, विज्ञताहरू छन्, त्यसलाई चाहिँ राज्यले प्रयोग गर्न सकेको छैन, इग्नोरै गरेको छ। सबै आफै जान्ने राज्य सञ्चालनका व्यक्तित्वहरू, त्यो भएको कारणले हामीलाई धेरै हदसम्म भनौँ जनताले फाइदा उठाउन नसकेको हो। विज्ञतालाई हामीले कतै पनि एड्रेस गर्न सकेका छैनौँ। डाक्टर साहबले भने जस्तै यी हामी भनौँ त भन्ने नेताहरूको चाहिँ चेत खुलोस्, नेपाल चट्याङ मुक्त देश बनोस्। कार्यक्रममा आइदिनु डाक्टर साहब, धेरै धन्यवाद। हजुर, हस्, धन्यवाद। नेतालाई मात्रै नभनौँ, मैले चाहिँ यो हामीले राज्य सञ्चालन गर्ने जति पनि अङ्गहरू छन् उहाँहरू सबैले यो कुरालाई चाहिँ पोजिटिभली लिइदिनुपर्छ भन्ने चाहिँ लाग्छ। हामी कोसिस गरौँ। यहाँले जुन कोसिस गर्नुहुँदैछ म पनि त्यही कोसिस गर्दैछु। हाम्रो प्रयत्न, यहाँले गर्नुभएको सुरुवात, मैले गरिरहेको काम कहीँ न कहीँ भोलि बिहान चाहिँ नेपाली जनतालाई त्यसले चाहिँ फाइदा पुगोस्। यहाँले बोलाइदिनु भएकोमा, मलाई मौका दिनुभएकोमा हार्दिक धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले आउँदै गरेको वर्षा र चट्याङको जुन जोखिम छ त्यसको बारेमा कुराकानी गर्नको लागि चट्याङविद डाक्टर श्रीराम शर्मासँग कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। बहस परिवर्तनको